साह्रै नै जङ्गली भइयो भनेर आज कपाल काट्न गएको। कपाल काटेपछि त झन् टपरी टुइया जस्तै देखियो यार। झट्ट हेर्दाखेरि त झन् माघे सङ्क्रान्तिको तरुल जस्तै देखिया छु म त। होइन आज घाम पश्चिमबाट उदाएछ कि क्या हो भनेको। हाम्रो भक्केले पनि ढेँडो ओडाल्दो रहेछ। आज खासै कतिलो ढेँडो खाइएला जस्तो छैन भनेर सोचिरहेको थिएँ मैले। तर ढेँडो पस्केर हालेर झ्याम झ्याम खान थालेपछि त दामी बनाएछ यार। यसले भने जस्तै भयो क्या आज त। मैले घरयासी खान्कीमा सबै कुरो बनाउन जाने पनि यो ढेँडो भने मैले मरिगए बनाउन सकिनँ के। तर मैले भन्दा चाँडै चाहिँ भाइले बनाउनु सिके के घरमा सबैले कपाल काट काट भनेर कराएर आज कपाल काट्न गएको त कपाल काटेपछि त झन् दुध खान नपाएको बिरालो जस्तो देखिएछु यार म त। आज केटाहरूलाई कपाल काटेको देखाइदिउँ कि भनेको केटाहरू त कोही पनि आएनन् यार। जम्मा 2 जना केटाहरू यता र उता डुलिरहेथे। एकछिनपछि बलको आवाज सुनेर यसो बाहिर आएको त फुनेर पुवन पो पास खेलेर बसिरहेको रहेछन्। म भने बल खेल्न पाइयो आज भनेको यार।